हेलो एन्ड नमस्ते तपाईलाई ओलिज स्टोर पीटी च्यानलमा स्वागत छ। म लोकेश आज फेरि तपाईहरुको अगाडि के लिएर आएको छु तपाईलाई थाहा छ? हामी यति धेरै स्मार्टफोनहरु बोक्छौं र त्यो पनि यति राम्रो राम्रो बोक्छौं र सबैमा यति राम्रो राम्रो क्यामेरा छन्। हुन त अहिले 8K सम्म खिच्ने स्मार्टफोनहरु आइसकेको। त्यसमा स्टेबलाइजेसन पनि कुरा गर्नु चाहिँ एकदमै परफेक्ट नै छ। तर पनि आज हामीलाई यो नयाँ प्रोडक्ट किन चाहियो त? किनभने हाम्रो जुन स्मार्टफोनमा भएको जुन स्टेबलाइजेसन छ त्यसलाई अझ बढी स्टेबलाइजेसन गर्नलाई सुनमा सुगन्ध जस्तो हामी नेपालीमा भन्छौं त्यो गर्नको लागि के आएको छ? अब DJI को OSMO Mobile 6 आएको छ। हुन त OSMO मोबाइल धेरै भन्दा धेरै पहिला आएको थियो र बीचमा यो OSMO मोबाइल भन्ने शब्द नै हटेको थियो, जसमा चाहिँ हामी OM4 OM5 भन्थ्यौं भने अब पुरानो नाम DJI ले फेरि पुरानो नामलाई रिभाइभ गरेर OSMO Mobile 6 अब हाम्रो स्टोरमा आएको छ। अब यो OSMO Mobile 6 कस्तो छ हामी आज अनबक्सिङ गरेर हेर्छौं। भन्छ सोलिड प्याकमा छ र पहिला पहिला आउने जुन हाम्रो OSMO मोबाइल थियो तिनमा चाहिँ हाम्रो ट्राइपड राख्न पनि मिल्दैन थियो, छुट्टै किन्नु पर्ने हुन्थ्यो भने अब पछि नर्मल प्याकमै तपाईले ट्राइपड सहित त्यो पनि स्वाट अलिकति एक्सटेन्सन रड सहितको तपाईले के पाउनुहुन्छ? OSMO Mobile 6 पाउनुहुन्छ। अब यसलाई सरसर्ती अनबक्सिङ गरौँ। सबैभन्दा पहिला यहाँ भएको प्लास्टिकलाई काट्नु पर्यो, एकदम सिल प्याक छ र यसलाई कसरी कहाँ काट्ने भनेर म हेर्दैछु। अब सर म हेरेँ यहाँनेरि हुन त यो प्लास्टिकको केही काम छैन, मैले सट्टो उकाएर म अनबक्सिङ पुरै गर्दै मैले अब र यहाँ हेर्नुहुन्छ नि पछाडिपट्टि एउटा सिल छ। हुन त यो सिललाई कटर पनि नचाहिने रहेछ। यो हरियो रङको एउटा टेपको एरो दिएको छ, यसलाई मैले पुल गर्छु र अब के हो अनबक्सिङ भयो र हामीले मजासँगले के हेर्न सक्छौँ। अब OSMO Mobile 6 यो डब्बामा कसरी आएको छ हेर्न गइरहेका छौँ र यहाँ मजाले लेखेको छ, त्यसमा चाहिँ के लेखेको छ अनफोल्ड द क्रिएटिभिटी पनि भनेको छ। यसको मतलब के भने हामी ट्राभल गर्दाखेरि सबैभन्दा ठुलो कुरो याद गर्नुपर्ने कुरा स्मार्टफोन त हामीसँग बोक्छौँ गोजीमा जहिले पनि हुन्छ भने हामीले लाँदा जुन हाम्रो स्टेबलाइजर छ, हाम्रो चाहिँ जुन गिम्बल छ त्यो पनि सानो र पोर्टेबल होस्। त्यही कारणले गर्दाखेरि चाहिँ क्रिएटिभिटी के गर्न सकियोस्, फोल्ड गर्न सकियोस्। जसले गर्दा फोल्ड गरेर आएको यति सानो हेर्नु कति सानो छ, कस्तो मजाको फोल्ड हुने किसिमको चाहिँ यो गिम्बल छ। हेर्नुहोस् जम्मा यति नै हो ल हेर्नुहोस्। र यो डब्बाभित्र अब अर्को आउने चिज के छ हेर्दाखेरि हामीले सानो ट्राइपड पनि भेट्छौँ यहाँनिर यसमा। र यसमा हेर्नु भने हामीले एउटा फोन एट्याच गर्नको लागि चाहिँ म्याग्नेट क्लिप पनि यसमा भेट्छौँ। र अर्को हामी हेर्छौँ भने यो त सिलिकनको जेली रहेछ र यहाँभित्र हामीले चाहिँ चारवटा सानो सानो कालो कुसनिङ जस्तो पनि भेटेका छौँ फोम। र अरू बट्टामा हेऱ्यो भने चाहिँ हाम्रो केही पनि छैन। र बट्टामा हामी सरसर्ती हेर्दाखेरि चाहिँ OSMO Mobile 6 भनेर बट्टामा लेखेको हुन्छ, चट्ट फोन यहाँ राखेको देखाउँछ र यो बट्टाभित्र के आउँछ भन्ने कुरो पनि यहाँ चट्ट राखिएको छ, यहाँनिर देखाइरहेको छ भने यहाँ पछाडिपट्टि हेर्नुहुन्छ भने प्रोडक्टको सिरियल नम्बर र तपाईँको बारकोडहरू यहाँ राखिएको छ, जसले गर्दा स्क्यान गरेर प्रोडक्ट हेर्न सकिन्छ। अब बट्टालाई म एकछिन साइडमा राख्दै र यो बट्टाभित्र पनि के छ अब हामी हेरिहालौँ। यहाँनिर हेर्दाखेरि ओहो गजबको थैलो पनि रहेछ यहाँनिर, जसमा चाहिँ हामीले यो गिम्बल हिँड्दाखेरि कहीँ जानु पर्यो, ट्राभलमा जानु पर्यो सबै यसरी हालेर टक्क पारेर यसलाई चाहिँ हाम्रो सुटकेस हुन्छ या ब्याग हुन्छ या ब्याकप्याक हुन्छ या साइड झोला हुन्छ जेमा पनि यसरी राख्न सक्छौँ। जसले गर्दाखेरि चाहिँ यो सेफ्टी कहीँ केही टच नभइकन हामीले यसलाई चाहिँ अर्को ब्यागमा हाल्न सक्यौँ। पछि जस बट्टामा आउने कुरा यिनै हुन्, तपाईँले देखिराख्नु भएको छ। यहाँ डब्बाभित्र अझै हेर्ने भने हामीले एउटा केबल पनि देखेका छौँ। यो चाहिँ USB बाट टाइप सी केबल रहेछ र यसबाट पनि के बुझिन्छ भने यसलाई चाहिँ हामीले टाइप सी बाट चार्ज गरेर चलाउनु पर्ने रहेछ भन्ने बुझिन्छ। र यहाँ हेर्दा चाहिँ हामीले एडाप्टर देखेनौँ भने अरू के छ त्यहाँभित्र? खाली केही पनि छैन अरू। र हामीसँग चाहिँ यहाँ क्विक स्टार्ट गाइड पनि यहाँनिर छ, जसलाई चाहिँ हामी कसरी गिम्बल चलाउने भन्ने कुरो यहाँ हेर्न सक्छौँ। भने यो बट्टाभित्र आउने कुरो चाहिँ यति नै हो, जसमा तपाईँ थैलो भेट्नुभयो, ट्राइपड सानो मिनी ट्राइपड भेट्नुभयो, त्यस्तै गिम्बल मेन चिज भइहाल्यो, त्यस्तै फोन माउन्ट गर्नलाई चाहिँ हाम्रो म्याग्नेट एट्याच पाउनुभयो, त्यस्तै टाइप सी केबल र स्टार्ट गाइड र सानो फोम कुसनिङ तपाईँले यसमा पाउनुभएको छ। र यो त थियो तपाईँले बट्टाभित्र के आउँछ देखिहाल्नु भने। अब गिम्बललाई हामी हेरौँ, तर गिम्बल हेर्नुभन्दा पहिला सबैभन्दा पहिला हाम्रो ट्राइपड यसमा फिट गर्नु किन थाहा छ तपाईँलाई? यसलाई फिट गरेर हेर्नु मजा आउँछ। र ट्राइपडमा राखिसकेको छु भने यसलाई अब अनफोल्ड गरौँ क्रिएटिभिटीलाई। अब चट्ट यसलाई अलिकति हामीले टिल गर्ने र यताबाट सट्ट उठाएपछि यो के भयो अन पनि भयो। ल हामी यसो गर्ने थियो अन पनि हुँदो रहेछ। यहाँ टक्क हरियो बत्ती पनि बल्ल देख्नुभयो त्यहाँ मैले यहाँनिर। र अहिले चाहिँ मैले यो अन भएको देखेँ भने यसमा चाहिँ अलिकति मैले चेन्ज देखेँ। र यहाँनिर हेर्नु चाहिँ एउटा सेन्सर पनि राखेको छ, जुन चाहिँ हाम्रो यसलाई चाहिँ हामीले एट्याच टक्क गर्दा यहाँ टाँसिन्छ र यसलाई पुस गर्छ र यसमा चाहिँ के छ भने गिम्बल छ भन्ने कुरो थाहा पाउँछ। र हामीले फोन यहाँ नराखेको कारणले गर्दाखेरि चाहिँ यो आफै डिसेबल भयो। कति सजिलोसँग चाहिँ यसलाई चाहिँ हामीले हाम्रो फोनलाई यहाँ राख्न सक्यौँ। र यसबाट फेरि हामीले यो निकाल्यो भने फेरि स्ट्यान्ड बाई मोडमा जान्छ। र सबैभन्दा पहिला चाहिँ यसमा हामीले चाहिँ यसलाई चलाउनको लागि चाहिँ यसलाई एक्टिभेट गर्नुपर्ने हुन्छ। र जुन हाम्रो म्याग्नेटिक फोन माउन्ट गर्ने छ यसलाई चाहिँ हामीले हेर्ने भने साइज यसमा चाहिँ हामीले 3.3 इन्चसम्मको चाहिँ फोन यसमा होल्ड गर्न सक्छौँ भनेको। यसमा कुरा गर्ने भने 3.3
3 इन्च भन्नाले चाहिँ नर्मली हाम्रो प्रो साइजहरू हुन्छ जस्तो 14 प्रो म्याक्स भयो 13 प्रो म्याक्स भयो त्यस्तै सामसुङमा पनि तपाईँको 20 अल्ट्राहरू साइज छ त्यसलाई चाहिँ मजाले यसमा चाहिँ होल्ड गरेर चाहिँ हामीले यसबाट यो गिम्बलबाट भिडियो लिन सक्छौँ र नर्मली चाहिँ हामीले यो जुन माउन्ट छ यसमा चाहिँ फोन राख्नुपर्ने हुन्छ र यो मेरो फोनलाई म यहाँ माउन्ट गर्दैछु नर्मली फोन जहिले पनि माउन्ट गर्दाखेरि चाहिँ कभर निकालेर माउन्ट गर्नु र पनि म चाहिँ यो अलिक स्लिम भएकोले स्लिममै ट्राई गर्दैछु हुन्छ कि हुँदैन र यो एरोलाई फलो गरेर क्यामेरालाई हामीले राख्नुपर्ने हुन्छ र मैले यहाँ राख्दाखेरि मजाले नै फिट भयो ल र म अघि भने जस्तै यहाँ चाहिँ हामीले क्यामेरा यो साइडमा छ यो साइडमा माथिपट्टि पारेर मैले राखेँ भने यसलाई चाहिँ हामी मजाले यहाँनिर गिम्बलमा राख्न सक्छौँ ट्याप्पै भयो यहाँनिर र यसलाई चाहिँ अब हामीले अन गर्नुपर्ने हुन्छ मैले अब यसलाई अन गर्दैछु अन गरेँ मैले र अन पनि भइसकेको छ यो र नर्मली मैले यहाँ हेर्दाखेरि चाहिँ जुन मैले यहाँनिर यो कभर सहित राख्दाखेरि चाहिँ अलिकति बाङ्गोसँग बसेको छ यहाँ फिल राम्रो भएको छैन तर स्लिम भएकोले गर्दा अहिले चाहिँ मैले कभरमै चलाएको छु नर्मली तपाईँले कभर खोलेर यसमा फोन माउन्ट गर्नुभयो भने चाहिँ एकदमै राम्रो ग्रिप हुन्छ र एकदम स्टेबल पनि हुन्छ र यहाँनिर हेर्दाखेरि चाहिँ तपाईँको हरियो बत्ती पनि बलिरहेको छ र यहाँ हाम्रो चाहिँ धेरै किसिमका स्विचहरू छन् बटनहरू छन् जसलाई चाहिँ हामीले विभिन्न काम युज गर्न सक्छौँ जस्तो सबैभन्दा पहिला हामीले पावर यहाँनिर चाहिँ अन एम भन्ने बटनमा थिचिराख्यो भने चाहिँ के हुन्छ यो अन हुन्छ भने त्यस्तै यहाँनिर चाहिँ अब हाम्रो यहाँ क्लिक सटर बटन क्लिक गर्ने बटन यहाँनिर राखेको छ त्यस्तै यो गिम्बलको मुडलाई चेन्ज गर्न सक्छौँ जस्तो चाहिँ एउटा हाम्रो क्यामेरालाई फ्रन्ट क्यामेरा ब्याक क्यामेरा युज गर्ने या तपाईँको यो भर्टिकल मोड या हरिजेन्टल मोडमा खिच्ने जस्तो मैले यहाँ डबल क्लिक गरेँ भने यो चाहिँ भर्टिकलमा गयो जसबाट चाहिँ हामी भर्टिकल यस्तो मोडमा खिच्यो भने चाहिँ टिकटकहरू बनाउन एकदम मजा आउँछ यस्तरी चल्छ त्यस्तै हामी चाहिँ डबल क्लिक गऱ्यो भने चाहिँ यो हरिजेन्टल सिनेमा स्कोप्स खालकोमा एकदम हुन्छ नि त्यस्तोमा जान्छ र यहाँ हामीसँग जोयस्टिक पनि यहाँ राखेको छ र अहिले नयाँ चाहिँ तपाईँले यहाँ हेर्नुहुन्छ भने चाहिँ यो फलो फोकसलाई चाहिँ र जुम आउट गर्नको लागि चाहिँ स्विच यहाँ राखेको छ जसलाई चाहिँ हामीले क्लिक गरेर घुमायो भने फोकस हुन्छ त्यस्तै क्लिक गरेर फेरि घुमायो भने के हुन्छ यसमा चाहिँ हामीले जुम पनि गर्न सक्छौँ एउटा यहाँ राखेको छ त्यस्तै यहाँ हुन्छ ट्रिगर यहाँ राखेको छ जसलाई चाहिँ प्रेस होल्ड गरेर चाहिँ हामीले गिम्बललाई स्टेबल राख्न सक्छौँ होल्ड गरेर राख्न सक्छौँ त्यस्तै यसमा ट्रिगर थिचिराख्यो भने चाहिँ हामी लक मोड एउटा फोकस पनि गर्न सक्छौँ भने यहाँ एम लेखेको बटन छ जसलाई चाहिँ हामीले प्रेस गऱ्यो भने डिफ्रेन्ट मोडमा चाहिँ हामीले गिम्बललाई चलाउन सक्छौँ र यो गिम्बललाई चलाउनलाई तपाईँले फोनमा DJI मिमो भन्ने एप्स डाउनलोड गर्नुपर्ने हुन्छ जसलाई सिङ्क्रोनाइज गरेर ब्लुटुथ कनेक्टिभिटी गरेर यसलाई एक्टिभेट गर्नुपर्ने हुन्छ र गरिसकेपछि तपाईँले यो गिम्बललाई मजाले चलाउन सक्नुहुन्छ र यसमा अर्को मजाको कुरो त मैले तपाईँलाई देखाएको छैन झट्ट यो गिम्बललाई हामीले यसरी तान्यो भने के हुन्छ यसमा एक्सटेन्सन रड पनि आयो मतलब एक्सटेन्सन पनि गर्न सक्छौँ गिम्बललाई जसले गर्दाखेरि परबाट खिच्नुपर्ने भिडियोहरू परबाट लिनुपर्ने भिडियोहरू चाहिँ मजाले हामीले लिन सक्छौँ माथिबाट कहीँ पनि लिनुपर्ने भिडियोलाई पनि मजाले लिन सक्छौँ र यो त थियो तपाईँलाई ओस्मो मोबाइल 6 को अनबक्सिङ भिडियो हजुरहरूलाई कस्तो लाग्यो यो भन्दा बढी जानकारीको लागि यो भिडियोमा राखिएको तल डिस्क्रिप्सनमा मैले लिङ्क राख्दैछु जहाँ तपाईँले डाइरेक्ट क्लिक गरेर यो सम्बन्धी धेरै जानकारी साथै यसलाई अनलाइन अर्डर पनि गर्न सक्नुहुन्छ र प्राइसको इन्फर्मेसन पनि तपाईँले पाउनुहुन्छ र योभन्दा अझै बढी फिचर सहित तपाईँलाई यसको म अर्को भिडियो लिएर आउने नै छु मेरो आफ्नो अर्को च्यानलमा त्यसमा हेर्न चाहिँ नभुल्नु होला यति भन्दै आजलाई बाई बाई अनि नमस्ते